नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र सांकेतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। लगातारको वर्षाले दाङ, बाँके र बर्दियामा बढी असर पुर्याएको छ। बाँके र बर्दियाका करिब 300 वटा घर डुबानमा परेका छन्। साथै अबको केही दिनसम्म ठुला तथा तिनका सहायक नदीमा बहाव बढ्न सक्ने चेतावनी दिएको छ। आजको समाचारमा अविरल वर्षापछि भएको डुबानको समस्याको प्रसंग अनि थाइल्यान्डमा एक पूर्व प्रहरीले चलाएको गोली लागेर बालबालिका सहित 36 जनाको मृत्यु भएको समाचार पनि हामीसँग छ। तर सुरुमा प्रमुख समाचार। लगातारको वर्षाले विभिन्न जिल्लामा जनधनको क्षति। बबई र राप्ती नदीको बाढीले बाँके र बर्दियामा करिब 300 घर डुबानमा। अबका 3 दिन पश्चिम भेगका ठुला साना नदीमा जलसतह बढ्ने। बबई, नारायणी, कर्णाली, महाकाली लगायत नदी क्षेत्रमा सतर्कता जरुरी। हिल्दुम साना लघु जलविद्युत आयोजना अवरुद्ध भएपछि हुम्लाको सिमकोटमा 3 दिनदेखि अन्धकार। सरकारी कार्यालयको सेवा प्रभावित। थाइल्यान्डको शिशु स्याहार केन्द्रमा एकजना पूर्व प्रहरीद्वारा अन्धाधुन्धा गोली प्रहार। 24 बालबालिका सहित 36 जनाको ज्यान गयो। र नाबालिगलाई बलात्कारको आरोप लागेका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने पक्राउ। असोज 24 गते मात्रै म्याच थप हुने। समाचार अब विस्तारमा। अविरल वर्षाका कारण विभिन्न नदीमा पानीको बहाव बढेको छ। राप्ती नदीमा आएको बाढीले बाँकेको तल्लो तटीय क्षेत्रका करिब 200 बढी घर डुबानमा परेका छन्। अविरल वर्षापछि राप्ती नदीमा आएको बाढीले बाँकेको डुढुवा गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने चौफेरी, कृषि चौफेरी र पाझा गाउँका घरहरू बढी डुबानमा परेका छन्। बाढी घरभित्र पसेपछि अन्नपात, कपडा, लत्ता कपडा भिजेर क्षति भएको स्थानीय गणेश गुप्ताले बताउनु भएको छ। घरभित्र पानी पसेपछि स्थानीयहरू गाउँपालिकाले निर्माण गरेको आश्रय स्थलमा आश्रय लिएर बसिरहेका छन्। जिल्ला विपद व्यवस्थापन समिति बाँकेले नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन सूचना मार्फत आग्रह गरेको छ। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले आज बाँकेको बाढीग्रस्त क्षेत्रको अवलोकन गर्दै स्थलगत जानकारी लिनुभएको छ। यता अविरल वर्षाले बबई नदीमा आएको बाढीका कारण बर्दियाको सदरमुकाम गुलरिया 5 बालापुर डुबानमा परेको छ। बालापुरका झन्डै 40 घर डुबानमा परेका जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बबईमा जलस्तर बढ्दै गएपछि स्थानीयहरूले सुरक्षित स्थानमा रहेको विद्यालयमा आश्रय लिएका छन्। डुबान बढ्दै गएपछि सशस्त्र प्रहरी र नेपाल प्रहरीले स्थानीयको उद्धार गरेका थिए। प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले बाढीसँगै कटानले गुलरियाको प्रयागपुर, बालापुर र हरियाली टोलमा कटान भइरहेको बताउनु भएको छ। यसैबीच बाढीले नेपालगञ्ज गुलरिया सडक खण्ड आज दिनभर अवरुद्ध बनेको छ। त्यस खण्डमा साना सवारी मात्रै चलेका छन्। ठुला सवारी मात्रै सञ्चालन भएका छन्। लगातारको वर्षाका कारण जनधनको क्षति भएको छ। दाङमा खैरेनी खोलाले बगाउँदा तुलसीपुर उपमहानगरपालिका 15 निवासी 48 वर्षीय मदन डाङ्गीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। हिजो खोलाले बगाउँदा बेपत्ता भएका डाङ्गीको शव आज बिहान फेला परेको हो। यसै गरी गुर्जे खोलाले बगाउँदा बेपत्ता भएका कल्लु चौधरीको खोजी जारी रहेको छ। यता खोला तर्ने क्रममा गुल्मी धुरकोट गाउँपालिका 5 वस्तुकी 41 वर्षीय लक्ष्मी कुँवरको ज्यान गएको छ। यसैबीच दसैँको टिका लगाउन मामा घर जाने क्रममा खोलाले बगाएर बेपत्ता भएका अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 7 खाँचीकोट किटेनीका 10 वर्षका बालक समीर पौडेल अझै भेटिएका छैनन्। दाङको बबई नदीमा आएको बाढीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 बगरपुरका 9 घर डुबानमा परेका छन्। यता अविरल वर्षासँगै खसेको पहिरोले ट्रान्सफर्मरमा क्षति पुर्याएपछि गुल्मीमा विद्युत सेवा अवरुद्ध भएको नेपाल विद्युत प्राधिकरण गुल्मी वितरण केन्द्रले जनाएको छ। दिउँसोदेखि भइरहेको वर्षाका कारण कैलालीको धनगढीमा भने र त्यस आसपासका क्षेत्र जलमग्न बनेको छ। वर्षाका कारण प्रदेशको स्थायी राजधानी धनगढी बजार क्षेत्र जलमग्न बनेको छ। वर्षाका कारण दसैँको टिका थाप्न हिँडेका आम नागरिकहरू समेत अलपत्र परेका छन्।
लगातार को वर्षा का कारण पहिरो गए पछि दांग को घोराही रोल्पा को हलेरी जोड़ने शहीद मार्ग बंद भएको छ। सड़क खंड अंतर्गत को दांग को दुई खोली में पहिरो गए पछि सड़क बंद भएको जिला प्रहरी कार्यालय दांगले जनाएको छ। पहिरो गए पछि राप्ती राजमार्ग अंतर्गत तुलसीपुर अमेलिया सड़क पनि बंद भएको छ। यस्तै दांग सल्यान सड़क खंड पनि पहिरोले बंद भएको छ। सड़क बंद भएपछि दर्जनौ गाड़ी को आवत जावत अवरुद्ध भएको छ। यसैबीच दुई दिनदेखि लगातार परेको अविरल वर्षातका कारण सल्यानको राप्ती राजमार्ग लगायत दर्जन ग्रामीण सडक अवरुद्ध भएका छन्। कतिपय अवरुद्ध भएको सडकको जेसीबी प्रयोग गरेर पहिरो हटाउने काम भइरहेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक दामोदर केसीले बताउनुभयो। अबका तीन दिन नारायणी कर्णाली महाकाली पूर्वी राप्ती तिनाऊ पश्चिम राप्ती बबई र यसका सहायक नदीहरूमा बहाव उल्लेख्य बढ्ने र केहीको सतर्कता तहसम्म पार हुन सक्ने पूर्वानुमान गरिएको छ। खोला तथा साना खहरे खोलामा एक्कासी बाढी आउन सक्ने भएकाले तटीय क्षेत्र र डुबान हुने होचा ठाउँमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। यसैबीच लगातारको वर्षाका कारण पानीको बहाव बढेपछि आज नारायणी नदीमा रहेको गण्डक ब्यारेजका सबै ढोका खोलिएका छन्। पूर्वी नवलप्रासीको त्रिवेणीमा अवस्थित ब्यारेजका 22 ढोका मात्र खोलिएका भए पनि पानीको सतह बढ्दै गएपछि आज बिहानैबाट सबै 36 वटै ढोका खोलिएको गण्डक ब्यारेजका सम्पर्क अधिकारी अमित खड्काले जानकारी दिनुभएको छ। नारायणी नदीमा बाढी आउँदा गण्डक बाँध पश्चिमका 22 वटा गाउँ जोखिममा पर्ने गर्दछन्। पछिल्लो केही दिन यता वर्षाले विभिन्न जिल्लामा भौतिक तथा मानवीय क्षति भएको छ। नदीजन्य प्राकृतिक विपत्तिले आम नागरिकलाई समस्यामा पारिरहेको छ। यस्तो विपत्तिका बेला स्थानीय सरकारले पीडित नागरिकप्रति देखाएको संवेदनशीलताबारे तपाईँ के भन्नुहुन्छ भनेर आज हामीले पाल्पाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। बाढी पहिरोमा परेका समाचारहरू सुनिएका छन्। त्यसले गर्दा सर्वसाधारण पनि थोरै सुशिक्षित भएर आफ्नो ज्यान धनको परिवारको सुरक्षा कसरी हुन्छ, म कस्तो ठाउँमा बसेको छु, यो ठाउँ सुरक्षित छ छैन ख्याल गर्नु पर्यो। प्लस स्थानीय सरकारले भइभरी आएर अब बाढी पीडितमा परेका, पहिरोमा परेका, खोला नदीमा परेका, डुबानमा परेका व्यक्तिहरूको छिटोभन्दा छिटो तिनीहरूलाई सुरक्षित ठाउँमा लगेर पुनर्स्थापना गरिकन तिनीहरूको खानपानदेखि स्वास्थ्यका सबै कुराहरूमा एकदमै चासो दिएर स्थानीय सरकारले लाग्यो भनिन छिटोभन्दा छिटो जुन व्यक्तिहरू पीडित भएका छन् ती व्यक्तिहरूले थोरै भए पनि राहतको महसुस पाउने छ। अहिले यो भारी वर्षाको कारणले, बाढी अनि पहिरोको कारणले जुन मान्छेहरूलाई चाहिँ जन क्षति भइरहेको छ उहाँहरूको लागि चाहिँ एउटा अन द स्पोट एउटा प्याकेज ल्याउनु पर्यो। उहाँहरू कस्ता मान्छेलाई कति रूपमा क्षति भइरहेको छ, उहाँहरूलाई के गर्दा जस्तो उहाँहरूलाई खानपिनको व्यवस्थापन, त्यसपछि बसोबासको व्यवस्थापन, अब उहाँहरूका पारिवारिक कुराहरूमा व्यवस्थापन, अब त्यसपछि त्यो ठाउँलाई चाहिँ भोलिको दिनमा बाढी पहिरो आइसकेपछि त्यो ठाउँ हटिसकेपछि उहाँहरूलाई अन्य कुराहरूमा जस्तो रोगव्याधि भयो, अन्य समस्याहरू आउँछन् उहाँहरूलाई पनि। अब रोगव्याधि आयो भने पनि नेपाल सरकार तथा अन्य हाम्रो स्थानीय सरकारले पनि त्यो ठाउँमा यस्तो आउन सक्छ र यसरी हामीले चाहिँ उपाय हामीले यसरी अप्नाउने भने हामी यसबाट बस्न सकिन्छ भन्ने कुराहरू हुन्छ। तिन दिन अविराल वर्षाको कारणले पहाड तराई जताततै अविराल वर्षा परेको हुँदाले यो बाढी पीडितहरू धेरै परिरहेको छ। यो बाढी पीडितलाई राख अनि बाँस गाँस कपास यो स्थानीय सरकारले उपलब्ध गराइदिनु पर्यो। पहिलो कुरा उहाँहरूले पहिरो गएकोमालाई हानि नोक्सानी भएकोलाई तिनीहरूलाई अलिकति नजरले अलिकति हेरेर तिनीहरूलाई कसरी हुन्छ, अब होइन खर्च अब बाढी पीडितलाई अब अलिअलि भए पनि तिनीहरूलाई उत्पीडित बनाउनलाई अब अलिअलि पैसा दिएर हुन्छ, कसरी हुन्छ अब त्यसलाई एकचोटि रोकथाम गर्नुपर्छ, हेर्नुपर्छ। अहिले अब बाढी पहिरो कसरी रोकिन्छ, अब पानी त वर्षा त रोक्न मिलेन तर बाँकी बाढी पहिरो चाहिँ अब कसरी रोक्न मिल्छ त्यसलाई चाहिँ सरकारले ध्यान दिए हुन्थ्यो। यसप्रति चाहिँ हाम्रो राज्य स्थानीय सरकारबाट एकदमै ध्यान आकर्षण हुन आवश्यक छ र छिटोभन्दा छिटो नै मान्छेहरूलाई उद्धार गर्नको लागि स्थानीय सरकार अगाडि बढ्नुपर्ने देखिन्छ।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू: मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सीट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सगभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईँका परिवारले तपाईँलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दसैँको टिकाको आज दोस्रो दिन। हिजो अर्थात् विजयादशमीका दिन टिका लगाउन छुटेकाहरूले आज पनि आफ्ना मान्यजन र आफन्तहरूबाट टिका थापेर आशीर्वाद लिएका छन्। सहरदेखि गाउँसम्म दसैँको उल्लास छ। पुनर्मिलनको पर्व समेत रहेको दसैँमा देश विदेशबाट चाडपर्व मनाउन जन्मथलो फर्केर आउनेहरू धेरै छन्। तर घर परिवार र आफन्तबाट उपेक्षामा परेर आश्रममा बसेकाहरूलाई भने यसपटकको दसैँले छुन सकेन। आफ्ना 74 वर्षीय श्रीमानलाई हात समातेर आश्रमको आँगन ढुलाउनु फुलसा राजकोटीको दिनचर्या बनेको छ। राजकोटीलाई दशैंको रौनकताले भन्दा श्रीमानको बिग्रदो स्वास्थ्य अवस्थाको चिन्ताले यसपटक अलि बढी नै सतायो। पाल्पाको तिनाउ गाउँपालिका 4 मस्यामका मानबहादुर राजकोटी र फुलसा गत वर्षदेखि नै तानसेन नगरपालिका 1 भूषण डाँडा स्थित निलसागर आश्रममा आश्रित हुनुहुन्छ। अर्कैको घरमा बसेर मेलापात गरी दैनिक गुजारा चलाउने राजकोटी दम्पतिलाई काम गर्न सक्न छाडेपछि गाउँले आश्रममा ल्याएर छाडेको राजकोटी दम्पतिको गुनासो छ। हाम्रो घर छैन, आश्रममा आएर बस्ती छ, अब नागरिकता भने छैन, चाडपर्व आयो नि कोही ऊ छैन, अर्का गएर बस्यो, अहिले चाहिँ नि यहाँ ल्यायो, आँखा अपर्सन गर्न भने ल्याएको त्यत्तिकै गरो, हामी हिस्टो बितेर पर्यो। यस्तै रामपुर नगरपालिका 7 पाल्पाका 64 वर्षीय रामचन्द्र आचार्य आश्रममा बस्न थालेको 7 महिना भयो। आँखा धमिलो र श्रवण क्षमता कम भएका आचार्यका 2 छोरा, 2 बुहारी र 1 श्रीमती छन्। घर परिवारसँग बसेर चाडबाड मनाउने रहर भए पनि परिवारबाट अवहेलित भएर आश्रममा बस्नु परेको आचार्यले दुखेसो पोख्नु भयो। परिवारमा बसेर जस्तो किसिमको चाडपर्वको अनुभूति हुन्छ, त्यो अनुभूति यहाँ गर्न सक्छौँ। आश्रममा देशका विभिन्न स्थानका 27 असहाय र अशक्त आश्रित छन्। उनीहरू मध्ये अधिकांशको घर परिवार छैनन्। भएकाहरू पनि परिवारबाट अवहेलित भएर आश्रममा बस्नुपर्ने बाध्यता बनेको छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। नेपालीहरूको महान पर्व विजयादशमीमा सप्तमीका दिनदेखि कपिलवस्तुमा निकालिएको दुर्गा भवानीको मूर्ति धुमधामका साथ आज विसर्जन गरिएको छ। मौसम प्रतिकूल भए पनि युवाहरूले दुर्गा भवानीका साथै गणेश, लक्ष्मी, सरस्वती, शिवजी लगायतका देवी देवताहरूको निकालिएको मूर्तिलाई हिन्दू परम्परा अनुसार विसर्जन गरिएको हो। नेपालीहरूको महान पर्व विजयादशमीमा सप्तमीका दिनदेखि कपिलवस्तुमा निकालिएको दुर्गा भवानीको मूर्ति धुमधामका साथ आज विसर्जन गरिएको छ। मौसम प्रतिकूल भए पनि युवाहरूले दुर्गा भवानीका साथै गणेश, लक्ष्मी, सरस्वती, शिवजी लगायत कैयौँ देवी देवताहरूको निकालिएको मूर्तिलाई हिन्दू परम्परा अनुसार विदाई गरी गाजाबाजाका साथ नाचगान गर्दै सदरमुकाम तौलिहमा लगायत विभिन्न स्थानका मूर्तिहरू बाणगंगाको रामघाट नदीमा विसर्जन गरेका छन्। कपिलवस्तुका स्थानीय युवाहरूको अग्रसरतामा सयौंको संख्यामा दुर्गा भवानीको माटाका मूर्तिहरू तयार गरी पूजा आजाका लागि प्रदर्शनमा राखिएको थियो।
फूलपातीका दिनदेखि पाँच दिनसम्म झाँकी निकाली पूजा आर्जा गर्ने र यी मूर्तिहरूलाई एकादशीका दिन बाजागाजाका साथ स्थानीय नदी तालतलैयामा लगेर विसर्जन गरिने प्रचलन रहेको छ। यस्तै मूर्ति विसर्जनका विषयमा संवेदनशील मानिने जिल्लाको कृष्णनगरमा राखिएका मूर्तिलाई बुधबार नै शान्तिपूर्ण तरिकाले कृष्णनगर नगरपालिका स्थित बढैया तालमा विसर्जन गरिएको छ। मूर्ति विसर्जनमा कुनै पनि सामाजिक सद्भावना खलबलियोस् भनेर प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी प्रमुख कृष्णनगर नगरपालिकाका मेयर रजत प्रताप शाह, हिन्दू धर्मगुरु, मुस्लिम धर्मगुरु लगायत विभिन्न स्थानमा मूर्ति विसर्जन गर्नका लागि सम्बन्धित स्थान र सडकमा समेत करिब 200 संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। जिल्लाको सदरमुकाम तौलिहवा, कृष्णनगर, पकडी, बरोहिया लगायतका स्थानहरूमा दुर्गा भवानीका यस्ता मूर्ति प्रदर्शनमा राखिएका थिए। मूर्ति निर्माणका लागि हिन्दू समुदायका साथै मुस्लिम धर्मावलम्बीहरूले समेत चन्दा सहयोग प्रदान गरी धार्मिक सद्भाव कायम राख्न सहयोग गर्ने गर्दछन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। दाङमा जैविक विविधता पार्क आन्तरिक पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। सामुदायिक वनमा तयार भएको पार्कमा भ्रमणका लागि आन्तरिक पर्यटकहरू पुग्न थालेका छन्। चाडपर्व र बिदाका समयमा पार्क भरिभरा हुने गरेको छ। नगरपालिका वडा नम्बर 5 रातोडाँडा निवासी भागवत पोखरेल दशैं बिदाको सदुपयोग गर्न जैविक विविधता पार्कमा पुग्नुभयो। उहाँ मात्र होइन, परिवारका अन्य सदस्य रमणीय वातावरणमा रमाउन त्यहाँ पुग्नुभएको हो। बालबालिकालाई लक्षित गरेर बाल उद्यान समेत तयार पारिएको छ, जसले गर्दा पार्क क्षेत्रमा रमाउन पुग्नेहरूको संख्या बढ्न थालेको हो। यो दशैंको चाडबाडलाई झन् रौनकता प्रदान गरेको छ। हामी ठुलाहरू भुल्ने घुम्ने बाटो धेरै हुन्छ। केटाकेटी बच्चालाई मानसिक रूपमा पनि यिनीहरूलाई राम्रो चाहिँ हुने गरेको मैले हामीले महसुस गरेका छौँ, त्यो भइरहेको पनि छ। अजम्बरी सामुदायिक वन उपभोक्ता समूहले 30 क्षेत्रमा जैविक विविधता पार्क बनाउने योजना अनुसार काम अघि बढाएको छ, जस अन्तर्गत एउटा खण्डमा अहिले हरियाली पार्क तयार भएको छ भने अर्को खण्डमा बाल उद्यान तयार पारिएको हो। बजार नजिक र सामुदायिक वनभित्र पार्क तयार भएकाले अवलोकनका लागि आन्तरिक पर्यटकहरू पुग्ने गरेको स्थानीय सुमन कालाथोकीले बताउनुभयो। यहाँ आन्तरिक पर्यटकहरू भित्रिने क्रमहरू बढिरहेको छ। हिजोको दिनभन्दा आज र आजको दिनभन्दा भोलिको दिन पनि यो ठाउँ अलिक व्यवस्थित भयो भने आन्तरिक पर्यटकहरू झन् घुचुलो लाग्ने। गत आर्थिक वर्षमा नेपाल सहरी शासकीय तथा पूर्वाधार आयोजना अन्तर्गत 10 लाखको लागतमा पार्क तयार पारिएको हो। हरियाली र जैविक विविधतासँग पार्क जोडिएकाले यसको महत्त्व धेरै रहेको सामुदायिक वनभोक्ता समूहका अध्यक्ष पवन रिजालले बताउनुभयो। भर्खर मात्र सञ्चालन भएको यो पार्क तपाईँहरूले देखिरहनु भएको छ, आवत जावत मान्छेको फ्लो पनि बढिरहेछ। त्यसकारणले भन्न सकिन्छ कि यसबाट प्रत्यक्ष लाभान्वित सबैलाई हुन्छ भन्ने कुरा म विश्वास छ। जैविक विविधता पार्कसँग जोडिएका अन्य पूर्वाधारहरू निर्माण गर्दै आन्तरिक तथा बाहिरी पर्यटकहरू भित्र्याउन अझै प्रचार प्रसार गर्न आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। हिल्दुम साना लघु जलविद्युत आयोजना अवरुद्ध भएपछि हुम्लाको सदरमुकाम सिमकोटमा 3 दिनदेखि अन्धकार भएको छ। विद्युत अवरुद्ध भएसँगै सदरमुकाम सिमकोटका नागरिक अन्धकारमा बस्न बाध्य भएका छन्। हिल्दुम साना लघु जलविद्युत आयोजनामा कहिले पहिरो त कहिले पेनास्टिक पाइप फुट्ने समस्याले नागरिक वर्षेनी मार्गमा पर्दै आइरहेका छन्। 3 दिनदेखि सदरमुकाम सिमकोट अन्धकार हुँदा पनि जिल्लास्थित सरोकारवाला निकायले चासो नदिएको स्थानीयले गुनासो गरेका छन्। हिल्दुम साना लघु जलविद्युत आयोजनाको चरम लापरवाहीले जिल्ला सदरमुकाम सिमकोट स्थित सरकारी कार्यालयको सेवा सञ्चालनमा समस्या भएको छ। डोटीमा बाँदरले खाद्यान्न बाली सखा पारेको भन्दै स्थानीयले गुनासो गरेका छन्। दिपायल सिलगढी नगरपालिका 6 स्थित जर्नेल धारामा करिब 250 रोपनी क्षेत्रफलमा लगाएको अन्न तथा फलफुल बाँदरले नष्ट गरेको स्थानीय सन्तोष बोहराले बताउनुभयो। सयौँको संख्यामा आउने बाँदरले पाक्ने लागेको धान, कोदो तथा भटमास लगायत गेडागुडी र फलफुल लगायत तरकारीजन्य बाली नोक्सानी गर्ने गरेको बोहराले बताउनु भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक,
राष्ट्रिय सञ्चारको मेरुदण्ड, नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङका तीनवटा निर्वाचन क्षेत्रमा निर्वाचन कार्यालय आज स्थापना गरिएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका लागि प्रत्यक्षतर्फको मनोनयन पत्र दर्ताको मिति नजिकै गर्दा कार्यालय स्थापना गरिएको हो। दाङ क्षेत्र नम्बर 1 को लमही, क्षेत्र नम्बर 2 को घोराही र क्षेत्र नम्बर 3 को तुलसीपुरमा कार्यालय स्थापना गरिएको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्यान्डको एक शिशु स्याहार केन्द्रमा बन्दुकधारीले जथाभावी गोली चलाउँदा कम्तीमा 36 जनाको ज्यान गएको छ। 12 जना घाइते भएका छन्। उत्तर पूर्वी सहर नोङबुवा लम्फूमा रहेको एक प्री स्कुल अर्थात् शिशु स्याहार केन्द्रमा गोली चलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ज्यान गुमाउने मध्ये 24 जना बालबालिका रहेको थाइल्यान्डको प्रहरीले जनाएको छ। आक्रमणकारीले गोलीसँगै चक्कु प्रहार समेत गरेको बताइएको छ। गोली चलाउने पूर्व प्रहरी हुन् भने उनलाई लागु औषध प्रयोगकर्ता रहेको पाइएपछि प्रहरीले गएको वर्ष बर्खास्त गरेको थियो। घटनास्थलबाट गाडी लिएर भागेका आक्रमणकारीले आफू, श्रीमती तथा बच्चाको समेत हत्या गरेर आफैलाई पनि गोली हानी आत्महत्या गरेका स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अब आर्थिक समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेव स्थित सिद्धनाथ माध्यमिक विद्यालयका शिक्षकहरूलाई तलब खुवाउन सिद्धनाथ मन्दिर संरक्षण समितिले भेटीको रकमबाट आर्थिक सहयोग गरेको छ। विद्यालयसँग आन्तरिक आम्दानीका स्रोत नभए र निजी स्रोतमा कार्यरत शिक्षकलाई तलब खुवाउन नसकेपछि मन्दिर समितिले सहयोग गरेको हो। समितिले विद्यालयलाई यस वर्ष 3,96,000 सहयोग दिएको छ। समितिले भेटी, पसल, बहाल र मन्दिरमा चढाइने प्रसाद को ठेक्काबाट आम्दानी गर्दै आएको छ। अब खेलकुद समाचार। नाबालिगलाई बलात्कार गरेको आरोप लागेका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने आज पक्राउ परेका छन्। कतार एयरवेजबाट दोहा हुँदै नेपाल आइपुगेका सन्दीपलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएको हो। सन्दीप विरुद्ध भदौ 21 गते प्रहरी विरुद्ध गौशालामा एक बालिकालाई बलात्कार गरेको भन्दै उजुरी परेको थियो। भदौ 23 गते काठमाडौँ जिल्ला अदालतले सन्दीप विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। सन्दीपले काठमाडौँकी 17 वर्षीय नाबालिगलाई भदौ 5 गते भक्तपुरको नगरकोट पुर्याएपछि त्यसपछि काठमाडौँको एक होटलमा ल्याएर रातको समयमा जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख छ। तर सन्दीपले आफूविरुद्ध झुठो आरोप लगाएको बताउँदै कानुनी लडाइँ लड्ने बताउँदै आएका छन्। फौजदारी कसुरमा अनुसन्धानका लागि प्रहरीले 24 दिनसम्मको समय पाउनेछ। तर त्यसका लागि अदालतबाट म्याद लिनुपर्ने हुन्छ। तर म्याद थप गर्ने प्रयोजनका लागि अदालत असोज 24 गते सोमबार मात्रै खुला हुनेछन्। अब मौसम। आज लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका धेरै तथा बाँकी प्रदेशहरूका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रहे बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लगातारको वर्षाले विभिन्न जिल्लामा जनधनको क्षति। बबई र राप्ती नदीको बाढीले बाँके र बर्दियामा करिब 300 घर डुबानमा। अबका तीन दिन पश्चिमी भेगका ठूला साना नदीको जलसतह बढ्ने। बबई, नारायणी, कर्णाली, महाकाली लगायत नदी क्षेत्रमा सतर्कता जरुरी। हिल्दुम साना लघु जलविद्युत आयोजना अवरुद्ध भएपछि हुम्लाको सिमकोटमा तीन दिनदेखि अन्धकार। सरकारी कार्यालयको सेवा प्रभावित। थाइल्यान्डको शिशु स्याहार केन्द्रमा एकजना पूर्व प्रहरीद्वारा अन्धाधुन्धा गोली प्रहार। 24 बालबालिकासहित 36 जनाको ज्यान गयो। र नाबालिगलाई बलात्कार गरेको आरोप लागेका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने पक्राउ। असोज 24 गते मात्रै म्याच थप हुने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।